नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर र प्रति कित्ताको औसत आकार 0.21 हेक्टर रहेको छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेको छैन। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेको छैन। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकीकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आइएको छ। यिनै पृष्ठभूमिलाई मध्यनजर गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यान्त्रिकीकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गरिएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्गनिर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपरजोन विकास कार्यक्रम गरी जम्मा 4 वटा भागहरू छन्। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। तपाईँ यस इकाइमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, धेरै भयो। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्? कसरी अगाडि बढ्छ हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना? हस्, धन्यवाद। मेरो नाम विपिन खड्का, म यस परियोजना कार्यान्वयन इकाइ कार्यालयमा सूचना अधिकारीको पदमा कार्यरत छु। खास गरी हामी विगतको वर्षमा यस कार्यालयबाट प्रभाव हुने सेवाहरूमा किसानका समूह, सहकारी र उद्यमीहरूमा चाहिँ सिँचाइका कार्यक्रमहरू रहेका थिए। साना सिँचाइ अन्तर्गत हामीले चाहिँ झन्डै 56वटा सिँचाइहरू निर्माण गरिसकेका थियौँ। अनि त्यसै गरी चाहिँ तरकारीका कार्यक्रममा हामीले चाहिँ पक्की टनेल निर्माण गरेका छौँ। पक्की टनेलमा खास गरी अब टुटा किराले टमाटर खेतीमा असाध्यै असर गर्ने भएको हुनाले हामीले जालीसहितको पक्की टनेलहरू निर्माण गरेका थियौँ। त्यस अन्तर्गत अब टमाटर खेती अनि त्यसपछि लहरे तरकारी र काँक्रो खेतीहरू किसानले गरिराख्नु भएको छ। त्यसै गरी यो प्युठान जिल्लामा हामीले अलिकति फोकस रूपमा दिएको भने चैते धान क्षेत्र विस्तार कार्यक्रम हाम्रो चाहिँ सङ्घीय कार्यालयको पनि विशेष कार्यक्रम भएको हुनाले हामीले यो प्युठान जिल्लाको चाहिँ ऐरावती गाउँपालिका अनि प्युठान नगरपालिका भित्र रहेका चाहिँ केही बाँझा जमिनहरूलाई सदुपयोग गरेर चाहिँ चैते धान हामी विस्तार गरेका छौँ। झन्डै हामीले गत वर्ष 1200 रोपनी जति हामी विस्तार गरेका थियौँ। त्यसभित्र चाहिँ चैते धान अब बर्खेको तुलनामा उत्पादनमा चाहिँ राम्रो हुने भएको हुनाले चाहिँ चैते धानप्रति चाहिँ किसानहरू आकर्षण हुनुभएको छ र यो वर्ष पनि झन्डै हामीले 4वटा फाँटलाई झन्डै तपाईँको 3200 रोपनी हामी चाहिँ विस्तार गर्ने प्लानमा छौँ। यसरी अगाडि बढिराख्नु भएको छ। अहिले अनुदानका कार्यक्रमहरू केही कमी गरिएको छ, कटौती गरिएको छ भन्ने कुरा सुनेका छौँ, यो साँचो हो सर? यो विषयमा सर अब सरकारले चाहिँ अनुदान कार्यक्रमहरूमा के गर्ने भन्दा हजुरको किसानलाई उत्पादनमा अनुदान दिने भन्ने उद्देश्यले चाहिँ केही अनुदान कार्यक्रम कम भएको देखिन्छ। तर हाम्रो कार्यालयमा चाहिँ विगतको भन्दा बजेट अलिक कम भएको हो। तर चाहिँ तपाईँको अब विशेष गरी गत वर्ष जसरी हामी कार्यक्रम सञ्चालन गरेका थियौँ त्यही अन्तर्गतका नियमित कार्यक्रमहरू छ। विगतमा तपाईँहरूले अनुदान वितरण गर्नुभयो, त्यसको उपलब्धिहरू खास के भयो, के मान्नु भएको छ?
खास गरी हाम्रा त यो कार्यालयबाट अनुदान हुने भनेको एउटा चाहिँ चैते धानमा हामी चाहिँ उहाँहरूलाई बिउ अनि त्यसपछि जैविक मल विषादीहरू सपोर्ट गर्छौँ। त्यसले गर्दा चाहिँ अब 2 खेती गरिसकेपछि किसानहरूले चाहिँ उनीहरूले चाहिँ आफूलाई आत्मनिर्भर हुने भयो। किन भन्दा तपाईँको उनीहरूलाई 3 महिना खान पुग्थ्यो भने 2 खेती गऱ्यो भने कम्तीमा तपाईँको 9 महिना खान पुग्ने अवस्था रहेको छ भने अब सिँचाइका कुलाहरू निर्माण गर्यो भने जहाँ तपाईँको सिँचाइ हुन नसक्ने जग्गाहरू जहाँ तपाईँको जोखिम थियो जहाँ किसानलाई दुःख थियो त्यस्ताहरूमा चाहिँ सिँचाइ हामीले निर्माण गरेका छौँ। सिँचाइ निर्माण गरेपछि किसानलाई सहज रूपमा सिँचाइ हुने भयो अनि सिँचाइको क्षेत्र विस्तार पनि गर्न सकिने भयो। र तपाईँको हाम्रो अर्को भनेको मेसिनरी औजार उपकरण हो। मेसिनरी औजार उपकरणमा हामीले चाहिँ अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले धेरैले चाहिँ भैँसी पाल्नु भएको छ, गोरुहरू चाहिँ पाल्ने चलन अलिक कम भएको हुनाले मेसिनरीबाट जाँदा छिटो पनि हुने भयो, लागत कष्ट पनि कम हुने भयो, थोरै लगानीले तपाईँको उत्पादन पनि हुने भएको हुनाले आधुनिकीकरणतिर चाहिँ हामीले मेसिनरीहरू बाँडेछौँ। त्यसले सहज भएको छ किसानलाई। समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ विभिन्न निकायसित, धेरै निकायसित। यो पाटो कसरी अगाडि बढेको छ र स्थानीय पालिकाले तपाईँहरूलाई गर्ने सहयोग, तपाईँहरूले उहाँहरूलाई गर्ने सहयोग के हो र जिल्लामा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय पनि रहेको छ, के कस्ता समन्वयहरू भइरहेछ तपाईँहरूको? यो विषयमा के छ भन्दा चाहिँ हामीले जसरी यो कार्यालयबाट सेवा प्रवाह हुन्छ हामीले सूचना खोल्यौँ भने हाम्रो कार्यालय प्रमुखले स्थानीय तहका कृषि शाखाहरूमा चाहिँ सूचना पठाउनुहुन्छ। हामीले अझ के गरेका छौँ भने तपाईँको पहिला चाहिँ किसानहरू यहीँ प्रस्ताव पेश गर्न आउनु पर्थ्यो। प्रस्ताव पेश गर्दा तपाईँको उनीहरू कार्यक्रम पर्छ भन्ने ग्यारेन्टी थिएन, आउँदा तपाईँको पैसा खर्च हुन्थ्यो। अहिले हामीले चाहिँ स्थानीय तह जहाँ तपाईँको यो सोरदारी नगरपालिका अलि टाढा छ अनि त्यसपछि झिमरु गाउँपालिका अलि टाढा छ, यिनीहरूमा चाहिँ उहीँ हाम्रो कृषि शाखाका सरहरूलाई अनि स्थानीय तहका प्रमुख सरहरूसँग कोअर्डिनेसन गरेर सहयोग मागेर हामीले चाहिँ उहीँ चाहिँ प्रस्ताव सङ्कलन गरेर हामी यहाँ आफै गएर लिएका छौँ। तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ। यो बाटो कसरी अगाडि बढेको छ भनिन्छ, सरकारी निकायको अनुगमन नियमन धेरै फितलो छ भनेर, र डुप्लिकेसन नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ तपाईँहरू? यो विषयमा सर हामीले जसरी सूचना खोल्यौँ, सूचना खोलिसकेपछि हामी सम्बन्धित फिल्डमा चाहिँ किसानहरूलाई चाहिँ हामी खोज्दै जान्छौँ। खोजेर गइसकेपछि हामीले चाहिँ त्यहाँ उहाँहरूसँग प्रत्यक्ष फिल्ड अनुगमन गर्छौँ। अनुगमन गरिसकेपछि उहाँहरूलाई आवश्यकता हो कि होइन भन्ने कुरा चाहिँ त्यो हेर्छौँ। हेरिसकेपछि त्यो अनुसारको हामी रिपोर्ट लिन्छौँ। रिपोर्ट ल्याइसकेपछि त्यो विषयमा चाहिँ हाम्रो एउटा स्थानीय सरकार छ अनि प्रदेश कार्यालय छ, दुईवटा कार्यालयसँग समन्वय गर्छौँ। किन भन्दा उहाँहरूले प्रस्ताव त्यहाँ पनि राख्नु भएको हुन्छ। त्यही डुप्लिकेसन नहुने हिसाबले चाहिँ उहाँहरूको चाहिँ सम्बन्धित ठाउँमा हेरेर बाँकी अरू स्थानीय तहसँग सोधेर चाहिँ हामीले त्यसलाई यहाँ प्राविधिक समितिबाट निर्णय गर्छौँ। तपाईँले सुरुमै भन्नुभयो सम्भावनाहरू धेरै रहेका छन् यस जिल्लामा भनेर। जहाँ सम्भावना हुन्छ त्यहाँ चुनौती पनि हुन्छ। चुनौतीको तपाईँहरूले कति फेस गर्नु परेको छ? चुनौतीको विषयमा के छ भन्दा सर अब हामीहरूले अब किसानलाई उत्पादनमा आबद्ध गराउनको लागि अब नयाँ काममा जसरी तपाईँको हामीले चैते धानमा एकदम हामीले जोड गरिरहेछौँ। किन भन्दा अरू बर्खे धान सबैले गर्नुभएको छ, चैते धान गऱ्यौँ भने कमसेकम जो चैत वैशाख जेठ असारको 2 महिना चाहिँ जग्गा खाली हुन्छ, त्यो समयमा चाहिँ उत्पादन गऱ्यौँ जग्गा पनि तपाईँको सदुपयोग हुने, उत्पादन पनि हुने र किसानलाई तपाईँको अब जसरी बाहिरबाट चामल किन्न पर्थ्यो त्यो पनि कम हुने भएको हुनाले त्यो विषयमा चाहिँ नयाँ काममा जाँदा किसानहरूलाई चाहिँ अब स्वाट्टै लिनको लागि चाहिँ अलिक गाह्रो भएको छ। किनभने उनीहरूलाई चाहिँ पटक पटक गएर चाहिँ कोअर्डिनेसन गर्नु पर्यो। स्थानीय तहसँग सहयोग मागेर, स्थानीय वडा अध्यक्ष, स्थानीय तह प्रमुखहरूसँग समन्वय गरेर उहाँसँग सहयोग मागेर हामीले चाहिँ त्यसरी अघि बढेका छौँ। अन्य कुन कुन कुराहरू तपाईँहरूलाई अब थप हुनुपर्छ र अझ राम्रो तरिकाले तपाईँहरूले कार्य सम्पादन अगाडि बढाउन सक्नुहुन्थ्यो? यो विषयमा के छ भन्दा सर तपाईँको हामी फिल्डमा हेर्ने सन्दर्भमा किसानहरू 3 लेभलका किसानहरू हुनु देख्छौँ हामी। किन भन्दा हजुरको एकदम तल्लो लेभल जो एकदम गरिने किसान हो उहाँहरूसँग चाहिँ जसरी नेपाल सरकारले अनुदान दिन्छ, अनुदान दिने सन्दर्भमा के छ भन्दा हजुरको उहाँहरूले 50% लगानी जुटाउन नि गाह्रो छ। त्यो भएको हुनाले पछाडि परेको अवस्था छ। अनि त्यसपछि एउटा मध्यम वर्ग किसानहरू हुन्छ, एउटा चाहिँ माथिल्लो किसान हुनुहुन्छ। यसरी चाहिँ हेर्दा तपाईँको 3 लेभल किसानलाई चाहिँ अनुदान दिने सन्दर्भमा पनि तपाईँको सरकारबाट चाहिँ उसको आवश्यकता हेरेर त्यसरी अनुदान दिने भने पक्कै पनि तपाईँको उहाँहरूलाई चाहिँ सहज बनाउन सकिन्थ्यो कि जस्तो लाग्छ। अन्तमा यो भनिदिनुहोस्, राज्य पक्षले अब के गरिदिए कृषिमा आमूल परिवर्तन गर्न सकिन्थ्यो होला? राज्य पक्षले तपाईँको कृषिमा परिवर्तन गर्नको लागि अब जति पनि समूह सहकारी र उद्यमीहरू चाहिँ छन् उनीहरूलाई चाहिँ तपाईँको कृषिमा आबद्ध गर्नको लागि एउटा त अहिले सुरुमा देखेको बजारको चुनौती छ सर। हामी उत्पादन गर्छौँ, उत्पादन गरिसकेपछि यदि तपाईँको बजारसँग तपाईँको त्यो बिक्री भएन किसानको आत्मबल घटेको अवस्था छ। किन भन्दा तपाईँको उनीहरूले उत्पादन गरेको चिजलाई बजारसँग चाहिँ लानुपर्छ। एउटा चाहिँ अर्को राज्यबाट के गर्नु पर्यो भने उनीहरूको किसानहरूको थोरै उत्पादन छ, थोरै उत्पादन गर्दा बजारीकरण गर्न गाह्रो रहेछ र तपाईँको अलिक ठुलो
लेभलमा तपाईँको सबैलाई समेटेर तपाईँको अनि एउटा स्थानीय त एउटा बाली त्यसरी चाहिँ गर्न सकियो भने र त्यसको बजार ग्यारेन्टी भयो भने त्यसरी हामी चाहिँ गर्न सक्थ्यौँ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। हस्, धन्यवाद।